हामीले पायौँ पैसा, आफ्नै देशको विकास गऱ्यौँ, आफूले रोजगारी पायौँ, सबै दिदीबहिनीले पैसा धिक्यौँ, कसो हुन्छ भन्ने हामीलाई थाहा छैन। हामीले पैसा कसा हुन्छ, नेपालको पैसा धिक्यौँ, कै देशको मान्छेले हामीलाई हाम्रो दया गरिदियो। पुतली देवी बोगटीको जीवनमा खुसी नै खुसी छ। जब उनलाई घरैमा बसेर हजारौँ रुपियाँ कमाउने अवसर मिल्यो, 12,200 पायाँ, बिचमा 16,700 पायाँ, लास्टमा 22,000 रुपियाँ पायाँ सर मैले। अहिले उज अहिले यो पालिको किस्तामा 27,000 रुपियाँ बुझेँ। राम्रै कमाइ भयो, पैसा धेक्यौँ सर। गाउँमा सिँचाइको लागि कुलो बन्ने खबर नै पुतली देवीलाई खुसीको कुरा थियो। तर जब त्यो कुलो खने बापत ज्याला पनि पाउने भए उनको खुसीको सीमै भएन। यस्तो काम पाइदिए त हामी आफ्ना छोराछोरीलाई स्कुल पढाए, बोर्डिङ पढाए, हामी आफ्ना छोराछोरीको केही न केही भविष्य सुधार्दैछौँ। सुदूरपश्चिम डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिका ओडा नम्बर 5 बोगटी टोल। कृषि पेसाबाट जीवन गुजारा गरेर बस्ने यहाँका अधिकांश पुरुष रोजगारीका लागि भारत जान्छन्। कतिपयको त जीवन उतै बित्छ, कोही फर्कन्छन् रोग सहित। बोगटी गाउँका अधिकांश घरमा महिला बालबालिका मात्र भेटिन्छन्। तिहार आएपछि हामी तडपन्छौँ, क्या खाने, इन्डियाबाट पैसा आएन, कोही आएको छैन, पैसा कहीँसँग दिउँ भन्ने छ, हामी दुःखी हुन्छौँ। अब दसैँ आयो, के गर्ने होला, छोराछोरीलाई के खुवाउने भनेर हामी भित्र बसी रुन्छौँ। खेतीपाती गरेर नै जीवन गुजार गर्नुपर्ने भए तापनि खेतीको लागि बनेको कुलो भरपर्दो नहुँदा कसैको खेतमा त पानी पुर्याउन 8 घन्टासम्म लाग्थ्यो। यस मूललाई कुटको मूल नामले चिनिन्छ। यो मूल खेतको बीचमा छ। यस मूलले करिब 2,000 रोपनी जमिनमा सिँचाइ पुर्याउनु पर्ने भए तापनि मूलबाट परम्परागत कुलो बनाएर लगिएको पानी 1/4 मात्र खेतमा पुग्ने र बाँकी बाटैमा बिलाउने अवस्था थियो। यो पानी 3 बजे राति आउँछौँ, हामी सुत्ताइन्छौँ, बिउ पुन्याउन लागि राति आएपछि त पानी फर्काइलिन्छौँ सर। बिहानको 8 बजे खेतमा पुग्छौँ, यहाँ छिरिङ, वहाँ छिरिङ, यहाँ पोखी, वहाँ पोखी, माटाले बुझेर लिन्छौँ, कति दुःख थियो, हामी सुत्तै पनि पाउनेछौँ राति। शून्य भोकमरी अथवा जिरो हङ्गर परियोजना अन्तर्गत कुलो पुनर्स्थापनाको लागि 26 लाख रुपैयाँ बोगटी टोलले प्राप्त गर्यो। अझै महत्त्वपूर्ण कुरा त समुदाय आफैले कुलो बनाउनु पर्ने र त्यो बापत ज्याला पनि पाउने भएपछि उनीहरू थप उत्साहित भए। अब हामीले त सर कसैले 10,000 कमायौँ, कसैले 15,000 कमायौँ, कसैले 20,000 कमायौँ, कसैले अब कम काम गर्ने मान्छेले त कम पनि कमायो होला सर। जो बढी मिहिनेती छ, जो बढी खटो छ, जो जसलाई चासो बढी छ, त्यसले बढी पैसा पनि कमाउन सकेको छ। हिउँद वर्षा दुवै मौसममा एकनास पानी आउने कुटको मूलबाट बोगटी गाउँका मानिसले 4 किलोमिटर टाढासम्म कुलो बनाएर लगेका छन्। हामी धेरै खुसी छौँ, आफ्नै गाउँको विकास छ, आफूले रोजगारी पाएको छ, हुन्या नहुन्या दिदीबहिनीले खाएका छौँ, सब हामी खुसी छौँ सर। हामीले राम्रै कमाइ गरेको छ, आफ्नो मन लागेको खायौँ, मन लागेको लायौँ, मन लागेको लुगा लाउनु पायौँ, हामीले मन दोकान जान्छौँ, हेर्दा छौँ, त्यसै फर्कन्छौँ, हातबाट पैसा हुन्छ। अहिले भने गाउँलेको खेतबारीमा 20 मिनटमै पानी पुग्छ, न त कतै चुहिन्छ नै। यसरी जतिको तति पानी खेतसम्म पुग्ने कुलो बनाउन बोगटी गाउँका मानिसले खुब मेहनत गरे।
यो कुलो बनाइदिन हजुरले बनाइदिएपछि हजुरको सहयोग पाएपछि अहिले त हामी बिहान 6 बजे आयो भने मजाले सरर पानी गएछ बिउ पनि आएका छौँ आफ्ना छोराछोरीलाई स्कुल लगाएका छौँ हामी कति खुसी छौँ पानीको सुविधा भएपछि विभिन्न खेती गर्ने अवसर पनि उनीहरूले पाएका छन् कुटको मूलबाट वरपर खनिएको कुलोको कमान्ड एरियामा ससाना टनेलमा तरकारी खेती देखिन्छ पहिला हामी धान लाउँथ्यौँ सर गहुँ लाउँथ्यौँ अब अहिले हामी तरकारी खेती सुरुवात गर्दैछौँ अनि अब तरकारी खेती लाउँदाखेरि धेरै प्रगति हुँदो रहेछ सर आफूले पनि खान पाइँदो रहेछ नजिक तपाईँले सङ्कलन केन्द्र नजिकै राखिदिनु भएको छ अब भोलि केही आफूसँग भएको बेला चाहिँ त्यहाँ खरिदी पनि गर्छौँ अनि बिक्री पनि गर्छौँ त्यो भयो भने सबै कुरो राम्रो भएको छ सर परियोजना सम्पन्न भइसकेको छ कुलोको समस्या समाधान गर्न कुटको मूल जल उपभोक्ता समिति गठन गरिएको छ समितिमा अधिकांश महिलाकै सहभागिता छ समितिले मर्मत सम्भार कोष स्थापना गरेको छ यो पालि अब तपाईँहरूले यो तरिकाले जानुपर्छ अब अहिले त हामीले बनायौँ भोलि यो पनि यस्तै बनोस् बनिरहोस् भनेर चाहना हुनाले मर्मत सम्भार कोष राख्नुपर्छ भनेर अहिले मर्मत सम्भार कोष पनि खडा गरेको छ सर कति पैसा त्यसमा 9,000 रुपियाँ जिम्मा त्यस कोषमा कुलो मर्मत गर्दा दैनिक ज्यालादारीमा काम गर्नेले कमाईको 10% रकम जम्मा गरेका छन् त्यति नै रकम पूर्वी चौकी गाउँपालिकाले थप गरिदिएको छ Thank you.